बन्द गर्दाखेरि 2776 रुपियाँ कति डलर उठाएको रहेछ। अब यो त पैसा त साह्रै कम्ती भयो भनेर अनि उहाँहरूले आफ्नो तर्फबाट त्यसलाई कलेक्सन गरेर हात लामो ल र यो भुटानी शरणार्थीको समस्याको विषयमा वास्तवमा अहिले पनि युएनएचसिआरले एनबिए र युएनएचसिआरको कनेक्सन गर्ने कुरामा उनीहरूको अलिकति लबिङ छ सुरुमा। वास्तवमा नेपालमा आएर एउटा शरण चाहेर बसेको शरणार्थीको हैसियतले बसेको शरणार्थी क्याम्पभित्र जुन कानुनिक अवस्था थियो यो 2003 को कुरा म गरिरहेको छु र इतिहासमा परिणत गर्नको लागि त रचना हामीले इतिहास बनाउनु पनि भुटानबाट आएको। सर्वप्रथम सबैलाई नमस्कार। म कृष्ण नदर सुब्बा, सचिव भुटानी शरणार्थी शिविर बेडागी। आज एकदमै महत्त्वपूर्ण समयमा हामी जुटेका छौँ। एनबिए नेपाल बार एसोसिएसन उहाँले अब अशोक पोखरेलज्यू यहाँ हाम्रो संस्थामा चाहिँ एउटा अतिथिको रूपमा उपस्थित भइदिनु भएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत भन्न चाहन्छौँ। र यसै गरी हाम्रा डाक्टर गुम्पा हजुर उहाँ पनि हाम्रो भुटानी शरणार्थीको एउटा लिडरको रूपमा हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यसै गरी पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि एउटा भुटनिस रिफ्युजीहरूको चाहिँ एउटा लिडर हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। यसै गरी हाम्रो एरियाबाट पाल्नुभएका वरिष्ठ हलदार साहब लगायत चाहिँ हाम्रो सरहरूलाई पनि म वेलकम अथवा स्वागत भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण हाम्रा सल्लाहकार समितिका पद अधिकारीज्यूहरू, टिभी सर, हाम्रा लक्ष्मी सरलाई पनि म स्वागत गर्न चाहन्छु। र यसै गरी सिडब्ल्युटी हाम्रा मङ्गल सर, सेक्रेटरी हाम्रो बिर्खा सर, यसै गरी हाम्रो दावा सर लगायत म सम्पूर्णलाई दृश्य रूपमा रहनुभएका अदृश्य रूपमा रहनुभएका सबैलाई म हार्दिक स्वागत सम्मान गर्दै आज मैले जानकारी पाएअनुसार अमेरिका साथै क्यानाडाबाट चाहिँ सङ्कलित भएको र क्यास नै डिस्ट्रिब्युसन गरिदिनुपर्छ क्याम्पमा भन्ने खालको कुराहरू जनताको नासमा सोझै पुगोस् भन्ने हेतुले चाहिँ मलाई डिपी काफ्लेज्यूले चाहिँ मलाई सरले चाहिँ बारम्बार सम्पर्कहरू गरिराख्नु भएको र ती रकमहरू चाहिँ हाम्रो बलराम सरको हातमा चाहिँ पठाइदिन्छौँ र उहाँहरूबाट चाहिँ रिसिभ गरिदिनुहोस् है भन्ने कुराहरू पनि गर्नुभएको थियो। र त्यो सल्लाह मुताबिक आज सरहरूको पनि उपस्थिति भएको छ। म एकदमै हामी भुटानी शरणार्थीहरू चाहिँ साँच्चै नै खुसी छौँ र म भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति सिबिओस र सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट चाहिँ यहाँहरूलाई हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। ताली बजाइदिनु। समयको अभाव पनि अलिकति छोटो समयमा अलिकति महत्त्वपूर्ण कामहरू पनि गर्नुपर्ने सरहरूको पनि आफ्नो व्यस्तता र सबैको हाम्रो आफ्नो व्यस्तताहरू छ। त्यही भएको कारणले गर्दा आज हामीले हाम्रा विशिष्ट व्यक्तित्वहरूको चाहिँ यहाँ उपस्थितहरू भइराख्दा हामीले हाम्रो प्रशासनहरूलाई पनि जानकारी गराएर उहाँहरूले पनि एउटा प्रोटेक्सनको रूपमा जहिले पनि हामी हाम्रो क्याम्पहरूमा चाहिँ विशेष व्यक्तित्वहरू आउँदाखेरि शान्ति सुरक्षाको पनि कुनै पनि भोलि हुने कुनै पनि कुराहरूबाट चाहिँ सुरक्षित रहनुपर्छ भन्ने हेतुले मात्रै हामीले यो गरिरहेका छौँ। यो कुनै पनि त्यो अन्य कुराहरू नबुझोस् भन्ने हिसाबले पनि हामीले यो गरिरहेको हुँदाखेरि विशेष आज हाम्रो भुटानी शरणार्थी शिविरमा पनि यो विश्वभरि
फैलिरहेको यो महामारी कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा आज विश्वमै तल्का मचिरहेको अवस्थामा जब त गएको 2019 को यो हाम्रो चैत महिनादेखि चाहिँ जुन नेपाल सरकारले पनि लकडाउनहरूको जाँचहरू गर्नुभएको थियो त्यस मुताबिक नै हामी भुटानी शरणार्थी पनि यो नेपालको एउटा अङ्गकै रूपमा भनिन एउटा क्षेत्रमा रहेको कारणले गर्दाखेरि चाहिँ जुन नेपाल सरकारले आउनु गरेको लकडाउनहरू पनि हाम्रो भुटानी शरणार्थी शिविरमा पनि ठुलै समस्याहरू चाहिँ भएको छ। जस्तै एक हिसाबले चाहिँ स्वास्थ्यको हिसाबले त्यो लकडाउन आवश्यक पनि थियो, तर यता हामीलाई विभिन्न सङ्घ संस्थाले दिँदै गरेको खाद्यान्न सपोर्टहरू चाहिँ सहायताहरू चाहिँ कटौती भइरहेको हुँदा र हामीले कमाउनु जमाउनु जानुपर्ने ठाउँहरू पनि सबै बन्द भइरहेको हुँदा आफ्नो खेतीबारी र जग्गा जमिनहरू भएर खेतीबारी पनि नभइरहेको अवस्था हुँदाखेरि चाहिँ साँच्चै नै पीडित चाहिँ हामी भुटानी शरणार्थीहरू भइराख्दाखेरि हामीले यता दमक नगरपालिका वडा लगायत चाहिँ विभिन्न सिडिओ कार्यालयसम्म पनि कुराहरू गऱ्यौँ। त्यस पछाडि चाहिँ सिडिओ साहबको उपस्थितिमा चाहिँ हामीले केही राहत सपोर्टहरू पनि पायौँ र त्यस पछाडि विभिन्न नेपालका विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सपोर्टहरू गरिदिनु भयो भने हाम्रै पुनर्वास प्रक्रियाको क्रममा हाम्रै यो देशबाट यो भुटानी शरणार्थी शिविरबाट पुनर्वास प्रक्रियाको क्रममा 7वटा शिविरबाट विदेशमा पुग्नुभएका आफ्ना आफन्तजनहरूले अहिलेसम्म पनि सपोर्टहरू गरिराखिदिनु भएको छ। भर्खरै मात्रै पनि हामीलाई भुटनिस किराँत राई अर्गनाइजेसन अफ अमेरिकाले पनि हामीलाई सपोर्ट गर्नुभएको थियो। भर्खरै हामीले 10 किलो राहतहरू बाँडेका छौँ। यस्तो राहतहरू धेरैवटा राहतहरू हामीले बाँडिसक्यौँ। त्यो जिन्सी पठाइदिएको पनि बाँड्यौँ भने आर्थिकहरू पनि हामीले पठाइदिएको बाँड्यौँ र त्यसको चाहिँ हामीले अब अन्तिम चरणमा क्लोजिङ गर्नको लागि हामीले आर्थिक प्रतिवेदन पुस्तिकाहरू पनि बनाइसकेका छौँ। त्यो केही दिन पछाडि हामी विमोचनहरू पनि गर्नेछौँ। हामी अझै पनि यो सपोर्टहरू आउने क्रमहरू जारी रहेको कुरा आज बलराम सालले फेरि यहाँ लिएर आइदिनु भएको छ। म उहाँलाई आजको यो सपोर्टहरू कहाँबाट कसले पठाइदिनु भएको एउटा 2 शब्दमा राखेर अनि त्यस पछाडि चाहिँ हामी यो कार्यक्रमहरूमा अगाडि बढ्नेछौँ भन्ने पनि म यो कुराहरू राख्न चाहन्छु। उपस्थित मित्रहरू, वरिष्ठ अधिवक्ता अशोक पोखरेलजी, जसले भुटानी शरणार्थीहरूको न्याय सम्बन्धमा पहिलेदेखि अहिलेसम्म पनि हामीलाई सहयोग गरिरहनु भएको छ र उहाँलाई हामीले पाउँदा खुसी पनि लागेको छ। र डाक्टर पम्पा राई उहाँले शरणार्थी भएर पनि हामी सबैलाई स्वास्थ्यमा क्षेत्रमा सहयोग गरिरहनु भएको छ। साथसाथै क्याम्प सचिवज्यू अनि यहाँ क्याम्पका म्यानेजमेन्ट कमिटीका साथीहरू र प्रशासनका प्रमुख यहाँहरूलाई म धन्यवाद अर्पण गर्न चाहन्छु। विशेष यो रकम धेरै अगाडि सङ्कलन भएको रहेछ। हाम्रो हरि सुवेदी जो बेलडाङ्गीबाट गोल्लाबाट जानुभएको थियो अनि डिपी काफ्ले त यहीँ हुनुहुन्छ। उहाँ जाँदा जाँदै क्यानाडा परिवार भेट्न गएको उतै थुनिनु भएको छ र कहिले आउनुहुन्छ त्यो पनि थाहा छैन। तर उहाँ पुगेर पनि उहाँले पहल गरेर हाम्रो समुदायमा सहयोग गर्नुपर्छ भन्ने भावनाले सबैलाई आह्वान गर्दाखेरि अलिकति रकम सङ्कलन भएको रहेछ। अनि अर्को एकजना हाम्रो भोला पोखरेल, विशेष 3 जनाको पहलमा चाहिँ टोटल उहाँहरूले त्यो के भन्छ डोनेसन ड्राइभमा आह्वान गर्दाखेरि 2776 रुपियाँ कति डलर उठाएको रहेछ। अब यो त पैसा त साह्रै कम्ती भयो भनेर अनि उहाँहरूले आफ्नो तर्फबाट त्यसलाई कलेक्सन गरेर लगभग 4 लाख चाहिँ अस्ति नै मलाई पठाइदिनु भएको थियो। तर त्यो 4 लाख डलर 4 लाख नेपाली रुपियाँ चाहिँ। अनि पछाडि फेरि तिहार पछाडि होइन बेलडाङ्गीलाई त हामीले दिनै पर्यौँ, पत्रीलाई के गर्ने त भन्ने कुरा आउँदाखेरि बिचमा उहाँहरूले नै छलफल गरेर कलेक्सन गर्दा गर्दै पनि अब ढिलो भए पनि 50,000 चाहिँ पत्रीको लागि नेपाली रुपियाँ पठाउनु भएको छ। र त्यो पैसा बाँड्नमा
विशेष अशोकजीलाई बाहिरकै साथीहरूले पनि उहाँले गएर पहिलादेखि नै हामीलाई सेवा गर्नुभएको हो र उहाँलाई को उपस्थितिमा बाँडिदिनु भए चाहिँ धेरै राम्रो हुन्थ्यो र हाम्रो अवस्था पनि उहाँले देख्नुहुन्थ्यो र सरकारसँग अथवा कुनै क्षेत्रमा बहस हुँदा पनि उहाँले हाम्रो विषयले पुर्याइदिनुहुन्थ्यो र उहाँलाई एकपल्ट चाहिँ रिक्वेस्ट गरेर उहाँसँगै तपाईँहरू गइदिनु भन्दाखेरि आज उहाँले नै ड्राइभ गरेर हामीले उहाँकै गाडीमा हामीलाई ल्याइ पुर्याइदिनु भएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र डाक्टर राई अब हाम्रो नजिकमा बसे पनि उहाँले शरणार्थी विषयमा विभिन्न अब यहाँहरू त परिचय हुनुहुन्छ, सबैले चिनिरहनु भएको छ र यो क्षेत्रमा हामीलाई सहयोग बाहिरबाट आउनु हामीलाई खुसी लाग्छ। तर विशेष एउटा सानो कुरो चाहिँ म यहाँ के राख्न चाहन्छु भनेदेखि युएनएचसिआर जसले हामीलाई सहयोग प्रदान गर्दै गयो, अब दुःख पनि लाग्छ कि 1991 फरवरीमा युएनएचसिआर अफिसमा पहिलो निवेदन लिएर म पुगेको थिएँ। त्यसमा हरि अधिकारी हुनुहुन्थ्यो, आरती सुब्बा हुनुहुन्थ्यो, अनि एकजना साथी यहीँ हुनुहुन्छ, अहिले आउनुहुन्छ होला, दुर्गा नेपाल। उहाँ हामी सम्मिलित भएर चाहिँ तत्कालीन हाम्रा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजीको टेबलमा पुगेर हामीले निवेदन दियौँ। तिनै व्यक्ति दुर्गा नेपाललाई दर्ताविहीन भएर बसेको भएको। कस्तो विडम्बना छ भनेदेखि अब यो अब हाम्रो शरणार्थीको कमजोरी त पक्कै होइन हो। अब त्यति बेला पहिलाको अवस्थामा हामी बाहिर थियौँ, जानु पर्ने बाध्यता हुँदा केही दिन उहाँ बाहिर जानुभयो। अहिले आएर उहाँ दर्ताविहीन शरणार्थी भएर बसिरहनु भएको छ र दर्ताविहीन शरणार्थीको पीडादायक अवस्था पनि छ। विशेष अशोक पोखरेलजीलाई मैले निवेदन गरेँ र यो शरणार्थी हामी भुटानबाट आयौँ र नेपाल सरकारले हामीलाई सहयोगको बाद घाँस मास कपासको व्यवस्था गरिदियो, युएनएचसिआरले हामीलाई राहतको व्यवस्था गरिदियो, धेरै राम्रो पनि छ। तर अहिले आएर हाम्रा आफन्त परिवारलाई आदि परिवार त्यस्तो मनोनिवास पुर्याइदिएर जसले छोराछोरी जन्मायो त्यो चाहिँ दर्ताविहीन शरणार्थी भएर अहिले बस्नु परिरहेको छ। अनि त्यसको मुलुक जान नपाउने शरणार्थी भएर त्यो पीडा भोगिरहनु परेको छ र विवाह केसका मुद्दाहरू त्यस्तै छन्। विभिन्न क्यान्सरले त्यो व्याख्या गर्न सक्नुहुन्छ र यो अवस्थामा अब अहिले आएर चाहिँ अब कति 1 साल 2 साल भयो होइन, रासनविहीन भएर हामी बस्दैछौँ। करिब 2 साल भयो, हामीलाई कुनै राहतको व्यवस्था छैन। युएनएचसिआरले अब हाम्रोमा एकाउन्ट खोलिदिने व्यवस्था गरिदियो, बहुत खुसी लाग्यो। राहत नदिएर हामीले क्यास दिने भनेर सायद एकपल्ट चाहिँ होला एकाउन्टमा पैसा पनि आयो, त्यस पछाडि आउन त्यो पनि बन्द भयो र यो अवस्थाले गर्दा अब रहेका शरणार्थीहरूले हामीले गर्ने के भन्दाखेरि बाहिर पुग्ने साथीहरूले आफन्तहरूले घाँस काटेर पनि पठाउँदै हुनुहुन्छ। तर यो दिगो समाधान चाहिँ होइन। अब उहाँले कति दिन पठाउनुहुन्छ? उहाँको कोरोनाको अवस्थाले उहाँहरू पनि बेरोजगार भएर बसिरहनु भएको छ। यो अवस्थामा नेपाल सरकारले अलिकति प्राथमिकता रूपमा यो केसलाई चाहिँ हेरिदिएर समाधानको एउटा बाटो ल्याउनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ र यही विषयमा डिपी काफ्ले र म गत साल 2 पल्ट गृह मन्त्रीलाई गएर भेट्यौँ यो अवस्था अहिले नआओस् भनेर। अनि एकपल्ट प्रधानमन्त्रीजी झापा आउँदाखेरि पोहोरको दसैँमा, योपालि होइन पोहोरको दसैँमा उहाँहरूको पार्टीगत कार्यक्रममा भेटघाटमा आउनु हुँदाखेरि हामीले यो विषय, यो भोलि आउने समस्या पनि यस्तो हुनसक्छ भनेर बुझागत हामीले 6वटा पोइन्टमा उहाँलाई निवेदन दिएका थियौँ। तर त्यसमा अब यहाँ क्याम्पले त महिनै पछि लेखेको हुनुपर्छ, लेखिरहनु भएको छ, हामीले पनि लेखिरहनु भएको छ, तर हाम्रो कुरा सुनवाई भएन। र यो अवस्थामा चाहिँ अब हामी कसरी बाँच्ने यो समस्या भएको छ। अब युएनएचसिआर देखरेख मात्रै गर्ने अवस्था हुँदाहुँदै पनि अब डिसेम्बरदेखि छोडेर जाने उहाँले भनिरहनु भएको छ। र यसअघि युएनएचसिआरका ठुला अफिसरहरू आएर 1 जना शरणार्थी रहेसम्म हामी सेवा प्रदान गर्छौँ भन्नुभएको थियो। त्यो कुरा हामीले सम्झिराखेका छौँ, त्यो भुलेको छैन र हामीलाई विश्वास छ
त्यो उहाँहरूले जान्छु भने पनि उहाँहरूले वचनलाई पुरा गर्नुहुन्छ भने म विश्वास राख्छु र म छोटो विशेष अब यहाँहरूले यो क्याम्प म्यानेजमेन्ट कमिटीमा श्रमदान दिइरहनु भएको छ, यसको लागि पनि म धन्यवाद दिन्छु। र केही यो 4 लाख रुपियाँ छ। पहिला सुरुमा हरेक हटलाई अब 1600 हट कति यहाँ छ अरे होइन, 1600 हट हो, 1600 हटलाई नै हामीले दिउँ भन्ने कुरो भएको थियो। पछि गएर 200-250 रुपियाँ मात्रै पर्ने भागमा पर्ने हुँदाखेरि निडफुल जसलाई आवश्यक पर्छ क्याम्प कमिटीले जसलाई चाहिँ दिनुपर्छ भन्ने छान्दछ उहाँहरूले छुट्याएर 500-1000 कसरी दिन सक्नुहुन्छ, यहाँहरूले 500 को रेट राख्नु भएको छ, केही शरणार्थीलाई छुट्याएर चाहिँ दिनुहुन्छ भन्ने बाहिरकै साथीहरूको आग्रहलाई हामी लिएर आएको छौँ र संयुक्त रूपमा अहिले क्याम्प कमिटीलाई हामी सचिवज्यूलाई हामी ह्यान्डओभर गर्छौँ। र अर्को विशेष कुरा निवेदन म के गर्न चाहन्छु भने क्याम्प सचिवज्यूले हरेकपल्ट यहाँको अवस्थालाई अगाडि बढाइरहनु भएको छ, तैपनि अझै पनि मन्थली रूपमा एउटा त्यो अहिले त माध्यम सजिलो छ, फेसबुकमा पनि यहाँको अवस्था कस्तो छ भनेर अपडेट गर्दै हालिदिने गर्नुभयो भने सबैलाई पनि एवेरनेस क्रिएट हुन्छ होला र त्यसले हामीलाई पनि बाहिर हुने साथीहरूलाई पनि कुरो राख्न सजिलो हुन्छ भन्ने होला भन्ने मलाई लाग्छ। र मैले पनि त्यो एउटा माध्यम चाहिँ देखेको छ, भेट हुँदैन अब अहिलेको अवस्थामा, पत्र पनि पुग्ने अवस्था पनि हुँदैन, तर फेसबुकले वालमा राखेर त्यसलाई प्रचार गर्दाखेरि सायद त्यसले पनि अलिकति हामीलाई सहयोग पुग्न सक्छ कि यहाँलाई निवेदन गर्दै म यो विषय यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद बलराम सरलाई। र उहाँले निकै हामीलाई ज्ञानवर्धक कुराहरू चाहिँ उहाँले पसिसक्नुहुन्छ, क्रम पनि गरिसक्नुहुन्छ। हामी भुटानी शरणार्थीहरूको धेरै नै समस्याहरू छ। अब यो समस्याहरू हामीले पटक पटक विभिन्न ठाउँहरूमा राखिसकेका छौँ र विगतमा पनि हामीले टिकाराम रसाइली सरको पालोमा 5 बुँदे एउटा ज्ञापन पत्रहरू पनि हामीले विभिन्न ठाउँमा काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ प्रधानमन्त्री कार्यालय, गृहमन्त्री लगायत चाहिँ मानव अधिकार लगायत चाहिँ हाम्रो युएनएसएफको पनि अफिसहरूमा विभिन्न ठाउँहरूमा पार्टी कार्यालयहरूमा पनि गएर चाहिँ हामीले दिइसकेका छौँ र यहाँ पनि धेरै ठाउँमा। तर पनि अब कतिवटा कुराहरू हामीलाई थाहा नभएको पनि हुनसक्छ, सुन्ने पनि भयो होला, कतिवटा भएन पनि होला, त्यो के भएछन्। र पछाडि हामीले गृहमन्त्रीको टोली यहाँ आइराख्दा पनि हामीले यो कुराहरू राखेका छौँ, कतिवटा कुरा सुन्ने भयो होला, कतिवटा भएन होला। र युएनएसएलाई पनि हामीले बारम्बार भनेका छौँ र अहिले पनि भन्ने क्रम जारी नै छ। तैपनि अब यो कोभिडको कारणले गर्दाखेरि हामीले एउटा मिटिङ बस्छौँ युएनएसएसँग, तपाईँहरूले हामीलाई समय मिलाइदिनुपर्छ भन्दाखेरि सबै एग्री भइरहेको थियो, तर यो कोरोनाको कारणले गर्दा त्यो पनि सम्भव भइरहेको छैन। अब के भएर कसरी अब यो 2020मा चाहिँ उहाँहरू फेसर भएर जानुहुन्छ त्यो पनि थाहा छैन। अब के अपडेट त गर्ला र विविध समस्याहरू छन्, त्यो कुराहरू पनि अब सरले पनि राखिदिनु भयो, हामीले पनि ठाउँ ठाउँमा राखेका छौँ र अझै पनि राख्नेछौँ। र यसो भन्दै हाम्रो डाक्टर साहबलाई पनि 2 शब्द यसो सरको तर्फबाट पनि राखिदिनु। धन्यवाद क्यान्सर साहब र हाम्रा वकिल साहब जसले हामीले पहिलादेखि धेरै हेर्नुभएको, कानुनी रूपमा पनि हेर्नुभएको र अहिले पनि उहाँ हाम्रो लागि गर्नुभएको छ, उहाँ आउनुभएको छ। वेलकम एन्ड इन टाइम माई रेस्पेक्ट। हेमन्त साहब हाम्रो पार्टीका हाम्रा लिडर्स हुनुहुन्छ र सब क्यान्सर साहब र यी सबै उपस्थित भएका दाजुभाइहरू, भुटानी दाजुभाइहरू, अन्त हाम्रो सेक्युरिटी हाम्रो सशस्त्रबाट पनि आउनुभएकोलाई उहाँलाई पनि वेलकम। धेरै अब लामो हामीले के छ भन्दा भुटानको मलाई लागेको चाहिँ मलाई त्यति बोल्नु पनि अब हामीले मैले यहाँ हाम्रो हिजो कम्युनिटीमा मैले काम पनि गरेँ होला जस्तो लाग्छ, बोलेको पनि धेरै जस्तो लाग्छ, तर हामी कति बोल्यो कति काम गर्यो त्यसको अब एउटा इतिहासमा हामीले परिणत गर्नको लागि त रचना हामीले इतिहास बनाउनु पनि भुटानबाट आएको होइन। र भुटानको जति पनि रिफ्युजी छ, इट्स इन्टरनेसनल इस्यु गएको छ।
नेपालको ठुलो एउटा समस्या हो। रिफ्युजीको नम्बर 1 समस्या भुटानले क्रिएट गरेको, राष्ट्रले क्रिएट गरेको समस्या रिफ्युजीलाई भुटानिज रिफ्युजीलाई भुटानिज नागरिकलाई यो आएर खोजेको छ नेपाल राष्ट्रभित्र। अब यो इस्यु कहाँ पुग्यो भन्दाखेरि इन्टरनेसनलको नजरमा पनि आएर युएनएसमा पनि आएर अब यो इतिहासहरू धेरै छन्। त्यो इतिहासलाई के छ भन्दा हामीले इतिहास भनेको कुरालाई चाहिँ के छ भन्दाखेरि हामी इतिहास जब हामी लेख्छौँ, हामीले जब इतिहास बोल्छौँ त्यसपछि के छ भन्दाखेरि एकदम करेक्टमा बोल्नुपर्छ। किनभने कोही बेला इतिहास च्यालेन्ज भयो भने राम्रो हुन्छ। र भुटानको आपत्ति इतिहासको कुरा म छोडिदिउँ अहिले, त्यहाँ म इतिहासको कुरा गर्नु चाहदिनँ, त्यो जुन भइरहेछ। तर यो भुटानिज रिफ्युजीलाई हामी सबैले याद राख्नुपर्ने हुन्छ। जस्तो अग्रपन्थीमा भन्छ, नेपालीमा अग्रपन्थी भन्छ, फ्रन्ट लाइनको मान्छेहरूले रिफ्युजी हेर्छु भन्ने मान्छे रिफ्युजीको हेर्नुको लागि अगाडिमा अग्रपन्थीमा रहेका मान्छेहरूले के याद गर्नुपर्छ भने यो इस्यु एउटा इन्टरनेसनल इस्यु भएर युएनएसले खाना दिँदै गरेको, युएनएसले देखरेख गरिदिएको सबैले गरेको। अब त्यहाँबाट फेरि ब्याक गएर फेरि अहिले अब रिफ्युजीले हेर्नु पऱ्यो। भुटानको मान्छे पहिला आउँदाखेरि मेरो पकेटबाट पैसा दिएको, मैले फ्रीमा दबाई दिएको हो कि अहिलेसम्म त फ्रीमा रिफ्युजीलाई माने सेनाटमा मेरो ड्युटी गरेको, मैले कसैलाई सेवा गरेको छुइनँ, उनीहरूलाई चेकअप गरेको छु है। र त्यो त्यस्तै प्रकारले हामी चलिरहेको छ। अब हामी ब्याक डेटमा जुन जाँदैछौँ भन्दाखेरि यो के छ भन्दाखेरि एउटा भयङ्कर एउटा एउटा इस्यु हो। यसले मान्छेले सबैले अग्रपन्थी बस्ने मान्छेले सोच्नुपर्छ। युएनएसले अन्तर्राष्ट्रियको एउटा विश्वको एउटा त्यसले हेर्दाखेरि चटै छोडेर जाने उनीबाट अब आउँछ भन्ने कुरा आशा बहुत कम्ती छ। फ्रेङ्कली सिरियसली बोल्नुपर्छ। र उनीहरूले हामी त्यो मिटिङमा नभए पनि मेरो जति पनि जानकारीमा आएको कुरा चाहिँ र सबैले प्रायः थाहै भएको छ, गभर्मेन्ट नेपालले यो रहेको रिफ्युजीलाई जिम्मा लिएको छ। जो गभर्मेन्टले नेपालले जिम्मा लिएपछि के छ भन्दाखेरि यो कुरा मैले अलिकति किन मैले मेन्सन गरेको भन्दा हामी त मेन्सन भइरहेको हुन्छ। र वकिल साहब आउनु भएको यहाँ उपस्थित हुनुहुन्छ, उहाँले बार एसोसिएसनमा यहाँ रिफ्युजीको धेरै दुःख बुझ्नु भएको छ, हेर्नु भएको छ। र कुनै टाइममा उहाँले ठाउँ ठाउँमा एउटा मानवको नातामा एउटा गभर्मेन्टको एउटा उसमा उहाँको राखिदिनुहुन्छ भनेको त्यो आशाले मैले राखेको छ। जब एउटा रिफ्युजी भनेको एउटा इन्टरनेसनलको एउटा पाहुनाहरूलाई गभर्मेन्ट नेपालले जिम्मा लिएपछि नम्बर 1 त गभर्मेन्ट नेपालले हामीले मैले दुईदेखि भनिसकेको छु, लेखेको पनि छु, गभर्मेन्ट नेपाललाई जिम्मा लिनुपर्ने कुरा हो र यो देखरेख गर्ने गभर्मेन्ट नेपाल जिम्मा हो। यो त मेरो पर्सनली व्यक्तिगत अडान त भइ नै बस्छ जबसम्म म बाँचेर बसेको हुन्छु। यसमा मलाई कसैले जिम्मा नलिए पनि, किन भुटानको समूहमा मैले देश कसैले छोडेँ के भने उहाँ वकिल साहबसँग कुरा गरेँ, आई हेभ गट माई रेस्पोन्सिबिलिटी अफ टिम्स, आई विल डु द्याट। मेरो ड्युटी मैले गर्नुपर्छ। नोबडी क्यान स्टप मी, न द गभर्मेन्ट नेपाल, न द इन्टरनेसनल, न द रिफ्युजी कम्युनिटी गर्ने हो त्यो। आई विल डु द्याट। आई हेभ टेकन द रेस्पोन्सिबिलिटी। मैले जिम्मा लिएको छु, त्यसको लागि म बाँचेको छु, त्यसमा बाँच्छु, यो बोल्ने कुरा मेरो हो। किनभने मेरो कम्युनिटीमा बोल्दा त्यो मेरो लागि पनि बोलिरहेको छु, मेरो कम्युनिटीलाई पनि बोलिरहेको छु, विशेष गरी पार्टिसनको है त्यो कुरा हो। र अहिले के छ भन्दा गभर्मेन्ट नेपालले जिम्मा लिइसकेपछि फेरि जुन पनि हामीले त्योमा हामीलाई सफिसियन्ट नभएकै कारणले होला हाम्रो विदेशमा बसेका दाजुभाइहरूलाई पिर मार्का परेर यसरी हामीलाई ठाउँमा डोनेसन पठाएर कन्टिन्यू गर्छ। तर यो कहिलेसम्म चल्ने हो? यदि हामीले हाम्रो रिफ्युजीलाई नै हामीले भर्ती गर्न सक्ने भए त हाम्रो गभर्मेन्ट नेपालमा आश्रय लिने कुरा पनि उठेन, युएनएसलाई मान्ने पनि थिएन नि। तर यो त हाम्रो एडभेस्टमा टाइमको लागि यो क्राइसिस हुँदैछ। र गभर्मेन्ट नेपाल गभर्मेन्ट नेपाल चाहिँ अब के छ भन्दाखेरि एकदम जिम्मा लिएपछि जिम्मेवारी पुरा गर्छन् भन्ने गभर्मेन्ट नेपालमा एउटा इन्टरनेसनल ल र हामी पनि त्यसो गरेको र हामीले आफूले हेर्न सक्छौँ भने गभर्मेन्ट नेपाल हजुर हामीलाई खाना पुगेन त्यो भनेर हामीले भन्नेको लागि हामी आएको भने त हामी नसकेर चाहिँ यहाँ गभर्मेन्ट नेपाल यो गभर्मेन्ट नेपालपट्टि हामीले यसलाई गभर्मेन्ट नेपाल चाहिँ के छ भने टाइम एन्ड अगेन जति पनि क्याम्पको जो जिम्मा भार लिएको छ जस क्याम्प सेटिङ युआर पनि रेस्पोन्सिबल अब ड्युरिङ यो टाइम दाजुसँग एउटा सल्लाह गरेर के गर्नु भने यु क्यान रिप्रेजेन्ट त्यसमा अब हामी पनि छौँ हामी वाट एभर सजेसन दिनुपर्ने हामी दिन्छौँ। त्यसमा एउटा कम्बाइन्ड फोर्स गभर्मेन्ट नेपाललाई
यसलाई के छ भन्दा गभर्मेन्ट नेपाललाई चाहिँ हामीले रिक्वेस्ट गर्ने हाम्रो काम हो र गभर्मेन्ट नेपालको पनि ड्युटी हो, किनभने गभर्मेन्ट नेपालले पनि त युएनएचसिआरबाट म पाल्छु भने लिएपछि यसरी हामीलाई फेरि कहाँ फटेङ्ग्राहरू के अरे पदेराहरू खोजेर खान पर्छ नि हामीले। त्यो स्टेजमा पुग्दैछ भने हाम्रो दाजुभाइ दुःख गरेर अब यहाँ पठाइदिएको छ। यसो फेरि अब हाम्रो कम्युनिटीलाई हामीले बहुत धन्यवाद दिँदै पनि हाम्रो मुम्किनको यस प्रकारले हामी कति जान सक्छौँ भन्ने कुरा हामीले त्यो विचार गर्नुपर्छ र त्यसलाई हामीले उहाँलाई बाहिर बस्ने दाजुभाइलाई हामी बहुत धन्यवाद दिँदै पनि गभर्मेन्ट गभर्मेन्ट नेपालको ड्युटी र उनीहरूलाई के दिएको छ भन्ने कुरामा उनीहरूलाई हामीले उहाँलाई रिक्वेस्ट गर्नु पऱ्यो, उठाउनु पऱ्यो। गभर्मेन्ट हाम्रो जिम्मा त्यो पनि बस्छ र यसरी आउँदाखेरि मैले के छ भन्दा अब डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट आइडिया हुन्छ। यदि हाम्रो मान्छेले पनि कम्प्लिटली सपोर्ट गरेर अमेरिकाको दाजुभाइलाई हामी सपोर्ट गर्नु थालेर गभर्मेन्ट नेपाललाई त छोडिदियो भने अन्त गभर्मेन्ट नेपालको जिम्मा त केही पनि भएन नि त, जिम्मा त केही पनि भएन नि त। त्यो त मैले यहाँ बोलेको होइन, म उहाँको प्राइम मिनिस्टर जुनै मिनिस्टर पनि यहाँ लिडरलाई आइके रिप्रेजेन्ट म उहाँहरूसँग बोल्नुपर्छ, हामीले बोल्नु सकेर मात्रै हामीले हाम्रो ग्रिभान्स हाम्रो दुःख ठिक छ भने उहाँले हामीलाई देखरेख पनि गर्नु पऱ्यो नि त। त्यो जिम्मा त हामी उहाँले 30 साल लिएको, यो 3 दिनको कुरा होइन, 3 महिनाको कुरा होइन, 3 वर्षको कुरा, 30 साल बसेर जिम्मा लिएर अब लास्टमा गएर हामीले कन्फ्युजन गरेर हामीले यसरी राखिदिनु पनि गभर्मेन्ट नेपालकोले हुँदैन भन्ने कुरा हामी के अरे हामी बोलेको पनि हो, मैले बोलेको हो र त्यसमा भाइहरू सब त्योमा एग्री गर्नुहुन्छ भने मलाई आशा राखेको छु र भक्ति साहब हुनुहुन्छ उहाँले पनि टाइममा राखिदिनुहुन्छ भन्ने कुरा त्यो आशाले पनि उहाँलाई विदेशमा गएका दाजुभाइले उहाँको नाम प्रपोज गरेर अशोक उहाँ पहिलेदेखि आउनुभएको जिम्मेवार व्यक्ति हुन्छ, एउटा राष्ट्रको जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँहरू वकिल पनि हुनुहुन्छ र उहाँ प्रेसिडेन्ट हुँदाखेरि मैले खासै कुरा पनि भनेको र उहाँले पठाउनु भएको छ, उहाँ भाइहरूले पठाएको छ। त्यसले अब हामीलाई धेरै थोर कति अब बाँड्दाखेरि त धेरै सब पुग्ने हुन्छ, अलिकति मासु पनि नआउने भयो, दर्शकमा बाँड्दाखेरि उपाएन भनेर मनुष्यमा कुरा गरेँ। अन्त त्यहाँ के भयो भन्दाखेरि जुन अब केमसेकले जुन एउटा प्रस्ताव राख्नुभयो द्याट इज भेरी फाइन। त्यो भने ठिकै छ, केमसेकले विल आइडेन्टिफाई कोही मान्छे त अलिक गरी खाने पनि छन्, कोही साह्रै दुःखी छन्। त्यसमा केमसेकको जिम्मामा जुन आयो त्यसमा जुन मन्त्र साहबले हामी एग्री गरेर हामी हेपी गर्दा मेरो पर्सनली हामी हेपी गर्दा जहाँ प्रकार हाम्रो जिम्मा केमसेकले हस्तान्तरण गर्नुहुन्छ र त्यो गरेर बाँडिदिनुहुन्छ र त्यसमा बाहिरको दाजुभाइहरूलाई मेरो तर्फबाट पनि उहाँलाई धन्यवाद दिन्छु, दिएकोमा बहुत मैले धन्यवाद दिन्छु र त्यसमा हाम्रो मन्त्र साहबलाई पनि बहुत धन्यवाद दिँदै र उहाँ सरकारको एकदम जिम्मेवार नेपालको एउटा वकिल हुनुहुन्छ, जिम्मेवार वकिल हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै केमसेकलाई धन्यवाद दिँदै र उहाँ दिने धन्यवाद दिएर कसरी चुनाव पनि भइसकेको छ र त्यति भन्दै म मेरो 2 शब्द नै 4 शब्दलाई राख्न चाहन्छु। धन्यवाद डाक्टर साहबलाई, आफ्नो एकदमै महत्त्वपूर्ण भनाइहरू राखेर चाहिँ प्रोजेक्ट गरिसक्नु भएको छ र धेरै सुझावहरू पनि हामीलाई दिनुभएको छ, एकदमै धन्यवाद भन्न चाहन्छौँ। र यसै गरी हाम्रो समय पुरा छ, अन्तिम पटकमा अब हामीले आज वकिल शब्द भाग्यवश पाएका छौँ र सरको तर्फबाट पनि केही शब्दहरू राखिदिनु। सबै साथीहरू धेरै कुराहरू आइपुगिसक्यो, समय मलाई विदेशबाट पनि साथीहरू फोन गर्नुभयो, भोलाजीहरू डिपिटीहरूले र धेरै कुरा भइसक्यो। मेरो कुरा धेरै यहाँ दोहोऱ्याउनु नभनौँ, मेरो अलिकति सेन्टिमेन्ट गाँसिएको छ भुटान सरकारको विषयमा। जुन बेलामा अब्राहमसित कुरा गरेर यो भुटानी शरणार्थीहरूको विषय वास्तवमा एउटा कारुणिक थियो। हामी एउटा मानव अधिकारको क्षेत्रमा र बार एसोसिएसन भनेको एउटा न्यायको क्षेत्रमा काम गर्ने र म त्यो बेलामा झापामा अध्यक्ष थिएँ र कन्टिन्यू म 2 कार्यकाल अध्यक्ष पनि भएँ र पछि म नेपाल बार एसोसिएसनको सेन्ट्रल भाइस प्रेसिडेन्ट पनि भएँ। र यो भुटानी शरणार्थीको समस्याको विषयमा वास्तवमा अहिले पनि युएनएचसिआरले एनबिए र युएनएचसिआरको कनेक्सन गर्ने कुरामा मेरो अलिकति लबिङ छ।
सुरुमा वास्तवमा नेपालमा आएर एउटा शरण चाहेर बसेको शरणार्थीको हैसियतले बसेको शरणार्थी क्याम्पभित्र जुन कानुनिक अवस्था थियो यो 2003 को कुरा म गरिरहेको छु त्यससम्म आइपुग्दा वास्तवमा त्यो कुरालाई एउटा अन्तर्राष्ट्रियकरण गर्ने काममा हामीले एउटा ठुलो भूमिका खेल्यौँ। म अलिकति संक्षेपमा मात्रै भन्छु र त्यो कुरा जेनेभाको ध्यान आकर्षण भयो र अब्राहममा आएको बेलामा यसको लिगल पार्टमा क्रिमिनल कुराहरू गतिविधिहरू कस्तो रह्यो भने अहिले पनि म धेरै पनि युएनएचसिआरको प्रोग्रामहरूमा यस्तो यो लिगल कुराहरूमा म अहिले त्यसको पहिलाको फाउन्डर जस्तो मात्रै हुँ। म अहिले एग्रिमेन्टमा साइन मेरै छ त्यतिखेरको जहिले पनि मलाई बोलाउनु इभन काठमाडौँमा यो जुन अहिलेको यो सेटलमेन्टको थर्ड कन्ट्री सेटलमेन्टको कुरा बाँकी रहेको शरणार्थीहरूको विषयको कसरी उ गर्ने भन्ने विषयमा मलाई जहिले पनि युएनएचसिआर स्पेसल्ली बोलाउने एनबिएको एउटा अरू आधिकारिक पदमा अहिले भएकोलाई बोलायो भने मलाई जहिले पनि बोलाउँछु। म जहिले पनि लबिङ गरेँ र यहाँलाई म अलिकति एउटा रिमाइन्ड गराउँछु यहाँ एनबिएको तर्फबाट भुटानी शरणार्थीहरूको समस्या जुन हो चाहे यसको राजनीतिक चाहे यसको कूटनैतिक चाहे यसको मानवीयताको हिसाबले यो सबै कुरालाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने काममा नेपाल बारले जहिले पनि भूमिका खेल्यो र हाम्रो डिक्लेरेसनहरूमा कुनै पनि नेसनल कन्फरेन्सहरूमा म प्राय नेपाल बारमा पनि एउटा लिडिङ हैसियतमै बसेर मैले डिक्लेरेसनहरू गर्दा पनि नेपालमा रहेका भुटानी शरणार्थीहरूको विषय कहीँ न कहीँ एउटा मुद्दामा छुहारेको जान्थ्यौँ हामी। यसको चाहिँ समाधान हुनुपर्छ भन्ने हिसाबले कसैको आफै देश फर्किने एउटा अधिकारका कुराहरू भयो। अब अहिले पनि यो प्रोटेक्सनको कुराहरूमा हामी अहिले पनि अनवरत त्यो कुरा उठाइराखेकै छौँ। त्यसकारण म विशेष गरी भुटानी शरणार्थी साथीहरूलाई हाम्रो सेन्टिमेन्ट झापामा नेपाल बार एसोसिएसनको एउटा सेन्टिमेन्ट सधैँ एकै ठाउँ रहने नै छ रहिराखेकै छ किनभने एउटा मानवीयताको कुरा मानवाधिकारको कुरा भएको हुनाले र हामीले यसलाई राजनीतिक गर्नु अलिकति अर्को पाटोमा पनि कुरा गर्छु। अघि हाम्रो बलराम पौडेलसँग पनि मेरो कुरा पनि भयो बाटोमा पहिला आउँदै गर्दा पहिला हामीले एउटा सानो एउटा कमिटी बनाएको थियौँ। डाक्टर साहब त कृष्ण होला लीला साहब कोटाली लगाउँछ हामी एक्चुअली हिँडेको पनि थियौँ। हामीले यो शरणार्थीहरूको जुन आफ्नो देशमा फर्किने अभियान थियो सुरुको त्यो पहिला हामीले जुन एउटा सशक्त रूपमा उहाँहरू लिडिङ गरिरहनु भएको थियो हामीले सपोर्ट गरेको थियौँ। एउटा सामाजिकताको हिसाबले हामीले कुनै राजनीतिक उद्देश्य राखेर होइन त्यसले एउटा वातावरण चाहिँ बनाएको थियो। त्यतिखेर हामीलाई त्यो विश्वास छ र राष्ट्रिय स्तरमा हामीले एमपीहरूलाई पार्लियामेन्टमा कुरा उठाउनुहोस् भनेर हाम्रो लेभलबाट पनि हामीले कुरा चलाएको थियो। वास्तवमा अब इन्डियाको भूमिका हो भन्ने हिसाबले एउटा इन्डियाको ठुलो भूमिका छ। हामीले एउटा डिप्लोमेटिक कुराहरूलाई पनि हेऱ्यौँ। हामी नेपाली इन्ट्रेस्टको कुरालाई पनि हेरेर इन्डियनले आफ्नो इन्डियन इन्ट्रेस्टको अनुसार गरिरहेको छ भनेर त्यसकारण भुटानी शरणार्थीहरूको विषयलाई एउटा गम्भीर रूपमा उठाउनुपर्छ भन्ने कुरामा एउटा सानो ठाउँ झापा जिल्लाको एउटा अदालतको एउटा बार एसोसिएसनको उसबाट सुरु भएर मैले सेन्ट्रल बारबाट यसलाई उठाएँ र उठाउँदै हामीले भुटनिज रिफ्युजीहरूको विषयलाई 2-3वटा मिटिङहरू नेपाल बार एसोसिएसन बाध्य भयो। पछि तपाईँहरूलाई म अलिकति रिमाइन्ड गराउँछु त्यो के भन्छ कुपनडोल के भन्छ युएनडिपीको अफिसको कुपनडोल हो नि त्यहाँ 2-3वटा मिटिङ हामीले एटेन्ड गर्छौँ र पछि आएर उनीहरूले एउटा कार्यक्रम पनि गर्नु पर्यो ठुलो। वास्तवमा शरणार्थीहरूको यो भाइटल इभेन्ट्सहरूको दर्ताहरूको विषय जुन थियो यो व्यक्तिगत घटनाहरूको त्यसमा एउटा यति ठुलो माहौल बनायौँ हामीले। वास्तवमा त्यो एउटा लिगल कुरा पनि थियो त्यहाँ राइटको कुरा पनि थियो मान्छेको जन्मको पहिचान मानिसको पहिचान त हुनु पऱ्यो नि भन्ने कुरा गरेर नेपाल गभर्मेन्टलाई पनि बाध्य बनाउने एउटा स्थितिमा पुर्याएर त्यसमा पनि धेरै लबिङ गरेको थियौँ र त्यो हिसाबमा मैले अलिक धेरै लामो यहाँ निवेदन गर्दिनँ। बाहिर गएका पनि साथीहरूले आज उहाँबाट पनि सम्झिएर मलाई पटक पटक बिचबिचमा फोनसोन गर्नुहुन्छ र आज यो कार्यक्रम वितरण गर्ने कार्यक्रमको लागि वास्तवमा अलिकति चाहिँ मेरो अनुकूलता पनि उहाँले पारिदिनु भयो त्यसको लागि धन्यवाद पनि दिन्छु। आज शनिबारको दिन र उहाँदेखि पनि सम्झेर मलाई जुन एउटा महत्त्वपूर्ण एउटा कार्यक्रममा उपस्थित हुने मौका दिनुभयो त्यसको लागि यो वितरण गर्न कलेक्सन गर्नमा गर्ने बाहिरै आज हुनुभएको भने भए पनि उहाँहरू मार्फत म धन्यवाद ज्ञापन गर्छु र यो कार्यक्रममा मलाई एउटा जुन अनर गर्नुभयो त्यसको लागि पनि विशेष क्याम्प कमिटीलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद। पछिल्लो पुस्तामा मात्रै हामी सिएमसीहरूमा छिरिराख्दाखेरि आइराख्दाखेरि चाहिँ समावेश भइराख्दाखेरि हामीसँग परिचित हुनुभएका चाहिँ हामीलाई नारायण सरले चाहिँ हामीलाई एनबिएको
ठाउँबाट हाम्रो चन्द्रगुडीमा चाहिँ यो एउटा मेलमिलाप सम्बन्धी चाहिँ तालिमहरू पनि दिनुभएको थियो। त्यतिखेर हाम्रोमा चिर परिचित भनेको मणि सर, मणि पराजुली लगायत चाहिँ हाम्रो शान्त पाठकहरू चाहिँ हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ हामीले चिन्ने मौका पायौँ। त्यो तरै पनि हाम्रो विभिन्न कारणले गर्दा तेस्रो मुलुक जानुपर्ने बाध्यताहरू आए। एउटा त्यो पनि एउटा बाटो रह्यो। त्यसमा पनि ठुलो सहयोगहरू भएर आज हाम्रो जे भए पनि एक हिसाबले मर्नुभन्दा बाउलाउनु निको भने जस्तो पनि हो। त्यसलाई त्यसरी पनि हामीले ठानेका छौँ। तर हुन त पहिलो प्राथमिकता भन्दा साथ सहयोगहरू दिनुभएको छ हामीलाई। त्यो चाहिँ एकदमै जसले जे भने पनि अविस्मरणीय छ भन्ने लाग्छ र हामीले त्यो पनि जहिले पनि हामीले थ्याङ्क्स भनिरहेछौँ, धन्यवाद नेपाल सरकार भनेको छौँ र सङ्घ संस्थालाई दाजु निकायलाई पनि त्यही भनिरहेछौँ। र जुन यो एउटा गृह मन्त्रालय मार्फत आरसिओ बसेर पनि हामीलाई ठुलो सपोर्टहरू भएको छ भने जुन नेपाल बार एसोसिएसनले जुन एउटा कानुनी पाटोमा हामीलाई सहायताहरू गरिदिनु भएको छ त्यसले धेरै ठुलो कामहरू गरेको मैले बुझेको छु हाम्रो काममा। किनभने नत्र भए त हामी भुटानी शरणार्थीहरू त आफ्नो देशबाट पनि लखेटिएको र अर्को कुरा एउटा तेस्रो देश भनौँ एउटा भारत नागेर यो तेस्रो देशमा नेपालमा आएर शरण लिएर बसिराख्दाखेरि स्वदेशको एउटा कानुन पनि नबुझेको र यताको कानुन पनि नबुझिरहँदा त हामी त एकदमै अलौँ। अहिले पनि हाम्रो भुटानी शरणार्थीभित्र हाम्रो पछिल्लोको जेनेरेसनहरू चाहिँ कतिवटा कानुनी कुराहरू जटिलताहरू बुझ्न नसकिरहेको, सामाजिक कुराहरू पनि बुझ्न नसकिरहेको अवस्थामा जुन नेपाल बार एसोसिएसनले एउटा भूमिकाहरू खेलिदिनु भएको थियो त्यसको लागि हामी एकदमै धन्यवाद पनि दिन चाहन्छौँ। र पछिल्लो अवस्थामा बार एसोसिएसन पनि जान्छन् अरे, क्याम्पबाट चाहिँ फेस आउट हुन्छन् अरे भन्दाखेरि हामीले धेरै ठाउँमा रिक्वेस्टहरू पनि गरेका छौँ यो चाहिँ हुनुपर्छ भन्ने। तर विभिन्न बाध्यतावाला सङ्घ संस्थाको पनि नेपाल सरकारको पनि अब पपुलेसनहरू घट्दै जाँदा अब त्यो कुराहरूले चाहिँ गर्दा पनि अब छोड्नुपर्ने भन्ने आएर तरै पनि हामीले ठुलो सपोर्टहरू पाएको महसुसहरू गरेका छौँ। र अझै पनि मैले कतिवटा जटिलताहरू पर्दाखेरि फोन मार्फत सम्पर्कहरू गरेर चाहिँ उहाँहरूसँग सहायता लिनेहरू कोसिसहरू पनि गरिरहेका छौँ। र चन्द्रगुडीमा जाँदा पनि समस्याहरू पऱ्यो भने सहायता लिइरहेका छौँ भने आज सरसँग पनि झनै संस्थापन नै भन्न पनि चाहेँ मैले। किनभने सुरुको दिनमा चाहिँ नेपाल बार एसोसिएसनले भुटानी शरणार्थीलाई युएनएसआर मार्फत सहयोग गर्ने भन्ने सुरुमा सरहरूले सहयोग गरिदिनु भएको छ। अहिलेसम्म थाहा थिएन, आज थाहा हुने मौका पायो। जुन बलराम सर हाम्रो डाक्टर साहबहरूले चाहिँ एउटा मौका जुराइदिनु भयो, जुन डोनरले मौका जुराइदिनु भयो हाम्रो डिपी सरहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र व्यस्तताको बावजुद पनि उपस्थित भइदिनु भएको छ। हाम्रो भुटानी शरणार्थीहरूको यस्तै छ हालतहरू। अझै पनि हामी 6000 लगभग दर्ता नभएकोसँग त लगभग 7-8 हजार नै छौँ होला हामी भुटानी शरणार्थीहरू। यहाँ धेरै समस्याहरू छन्। आज त हाम्रो घाँस बाँस कपा स्वास्थ्य शिक्षा र शान्ति सुरक्षाहरू चाहिँ एकदमै धराशय भइरहेको अवस्थाहरू छ। र यतिखेर हामी अझै पनि मैले यो गृह मन्त्रालय मार्फत पोहोर हामीले एउटा सर्वे गरेका छौँ। त्यो सर्वेमा हामीले एकदमै एउटा जनसङ्ख्याहरूको एउटा ट्यालीहरू गर्दा अझै पनि 1000भन्दा धेरै मान्छेहरू जस्तै हुन त टोटली होला तर पनि आफ्नो कतिवटा इन्ट्रेस्ट छ। अझै पनि 1000भन्दा माथिको के अरे पपुलेसनहरू चाहिँ स्वदेश फिर्ती नै हुनुपर्छ। हामी हाम्रै घर गाउँमा फिर्ता हुनुपर्छ, हाम्रै देशमा जानु पाउनुपर्छ भन्ने खालका त्यो सर्वेले पनि देखेर आएको हुँदा जबसम्म हाम्रो स्वदेश फिर्ती हुँदैन तबसम्म हाम्रो कुनै पनि समस्याको समाधान हुँदैन भन्ने एउटा पाटो पनि लागेको छ। र दोस्रोमा अब यो जे होस् बाध्यता पनि होला के पनि होला, आफ्नो आफन्तहरू देश विदेश गए त्यहाँ आफ्नो पुनर्मिलन हुन पाए पनि हुन्थ्यो भन्ने खालको पनि देखियो। त्यहाँ त्यो इन्ट्रेस्ट पनि देखेको छ भने अब विविध यस्ता खालको इन्ट्रेस्टहरू चाहिँ यहाँ आइरहेको हुँदाखेरि तर नेपाल सरकार सङ्घ संस्थाले अहिले अन्तिममा चाहिँ एउटा लोकल इन्टिग्रेसनको पार्टहरू जस्तो जस्तै अघि डाक्टर साहबले भन्नुभएको जस्तो जस्तै पनि देखिन्छ। तर त्यहाँ पनि कतिवटा चुनौतीहरू देखिएको छ कि जटिलताहरू देखिएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ अब आज हाम्रो एनडिएबाट पाल्नु भएको छ जुन सर एउटा अधिवक्ता चाहिँ हुनुहुन्छ उहाँहरूको मुखारबिन्दबाट पनि यस्तो एउटा हाम्रो भुटानी शरणार्थीहरूको एउटा चितकार सधैँ राखिदिइराख्नु भएको छ। अझै पनि रहेछ है त्यहाँ समस्या। म त के पनि सम्झिन्छु कहिलेकाहीँ भन्दाखेरि त अब धेरै बोले जस्तो पनि हुने, तर कस्तो रहेछ नि यो भुटानी शरणार्थीको हाम्रो समस्या भनेको चाहिँ एउटा क्यान्सर रोग जस्तो नि। अब शरीरमा हुँदा पनि त्यही एउटा चोक्टा काट्दा पनि त्यही भनेपछि त जति समस्या के अरे जनसङ्ख्या घट्दै गयो समस्या त घट्दो होला नि झन् बढ्दो छ। त्यो भएको कारणले गर्दा पनि अझै पनि हाम्रो भुटानी शरणार्थीभित्र चाहिँ क्याम्पभित्र शिविरभित्र चाहिँ धेरै जटिलताहरू छ, जटिलता अवस्थाहरू छ, समस्या छ भन्ने कुराहरू सन्देशहरू चाहिँ नेपाल सरकारसम्म सङ्घ संस्थासम्म पुर्याइदिनु हुनेछ भन्ने आशा र अपेक्षा पनि राख्न चाहन्छौँ। र यो भन्दै आज यो व्यस्तताको बावजुद पनि पालिदिनु भयो। यता हाम्रो डिके सर पनि भर्खरै आइपुग्नु भएको छ, मलाई म स्वागत अथवा थ्याङ्क्स पनि भन्न चाहन्छु। र यसो भन्दै अब चाहिँ हाम्रो पालो
यो जुन दाताहरूबाट पठाइदिनु भएको रकम जुन 4 लाख रुपियाँ छ यो प्रत्येक घरधुरीलाई भन्ने कुराहरू पनि आए, कतिवटा कुराहरू पनि आयो। त्यो के तैपनि हामीले एउटा चाहिँ सल्लाह गरेर चाहिँ बरु 800 जनालाई वितरण गरौँ, 500 रुपियाँले पुग्छ, त्यसले त केही न केही एउटा उहाँहरूले 2 छाक भए पनि मिठो खान्छ भन्ने पनि कुराहरू आउँदाखेरि त्यही सल्लाह मतलबले वितरण गर्ने भनेर हामी लगभग रेडी पनि छौँ। तर जब अब बजेटहरू आइपुग्छ अनि त्यस पछाडि चाहिँ हाम्रो रातहरू आइपुग्छ, त्यस पछाडि मात्रै हामी त्यो डाटाहरू कलेक्सन गरेर अगाडि बढौँ भन्ने कुराहरू चाहिँ गरिराखेको हुँदा आज यो हस्तान्तरण कार्यक्रममा हामी आइसकेका छौँ र यसलाई अगाडि बढाइदिनु हुन म बर्मन सरलाई नै अनुरोध गर्न चाहन्छु। विशेष यो क्याम्प सचिवलाई दिनुभयो कसले दिनुभयो भन्ने लिस्ट चाहिँ हामीसँग छैन। उहाँहरूले जुन संयुक्त रूपमा पैसा पठाउनु भएको छ 3 जनाको रेसुगढी भोला पोखरेल र टिटु काफले, अर्को एकजना अधिकारी पनि नाम जोड्नु भएको थियो हरि अधिकारी र त्यो कन्फर्म भएन। त्यसो हुँदाखेरि उहाँले पछि जनाउनु होला र उहाँहरूको डिटेल दिने दाताहरूको नाम हामीसँग छैन। तर हामी यहाँलाई होइन आउनुहोस् न, उहाँहरूको चाहना पुरा गर्ने हात लामो बनाएको ल यो चाहिँ मेरो तर्फबाट यो मार्क्स केही छैन। क्याम्पलाई के दिने त भन्दाखेरि यो अलिकति मार्क्स पनि अब मार्क्स पनि मैले यहाँलाई सबलाई पुग्छ कि त नपुगोस् न मेरो चाहना। सरहरूलाई एकछिन धन्यवाद। म यहाँ सबैलाई जुन रातको लागि रकम हस्तान्तरण कार्यक्रम आज हामीले यो विधिगत रूपमा पुरा गरिसकेका छौँ र हामीले 4 लाख नेपाली रकम चाहिँ यहाँ प्राप्त गरिसकेका छौँ र यो चाहिँ अघि भोला सरले भनिसक्नु भएको छ 3 जनाको सक्रियतामा। तर मैले चाहिँ चिर परिचित भएको चाहिँ डिपी काफ्लेज्यू उहाँले चाहिँ धेरै ठुलो मेहनत गरेर यहीँ नेपालमा भए तापनि आफ्ना आफन्त भेट्न जाने क्रममा चाहिँ उहाँ चाहिँ अहिले क्यानाडामा र उहाँले चाहिँ त्यहाँ पनि सक्रिय रूपमा चाहिँ सङ्कलनहरू गरिराख्नु भएको र मलाई बारम्बार फोन गरेर केही आवश्यक छ भने त्यहाँनिर भन्दै गर्नु है भाइ भनेर पनि उहाँले चाहिँ सल्लाहहरू दिइराख्नु भएको र आज हामीले हाम्रै भुटानी शरणार्थी समुदायको एउटा अग्रस्थानमा रहनुभएका नेतृत्वकर्ताहरूको उपस्थितिमा र हाम्रो एनबिएस सरको उपस्थितिमा पनि अधिवक्ताज्यूको उपस्थितिमा पनि यो रकमहरू हामीले प्राप्त गरिराख्दा र डोनरहरूले जुन चाहिँ उहाँहरूको उपस्थितिमा चाहिँ यो वितरण के अरे हस्तान्तरण होस् भन्ने खालको सूचना जुन एउटा सल्लाहहरू दिनुभयो मलाई एकदमै खुसी लागेको छ। किनभने हामीले यो 6-7 महिनाको अन्तरालमा यो कोभिडको समयमा पनि हामीले यो रातहरू जिन्सी होस् अथवा नगदहरू हस्तान्तरण गर्ने क्रममा यो पारदर्शिताको लागि चाहिँ हामीले ती दाताहरूको संस्थाको सदस्यहरू अथवा आफ्ना आफन्तहरूको तर्फबाट हामीले विधिगत रूपमा चाहिँ यसरी नै हस्तान्तरणहरू चाहिँ एउटा दिने कामहरू गरेका छौँ। किन भन्दाखेरि यो वैधानिकताको लागि र पारदर्शिताको लागि। किनभने जहिले पनि हाम्रो समाजमा चाहिँ कुनै पनि बजेटहरू चाहिँ कहाँनिर चाहिँ अलिकति मिसयुज भयो, कहाँनिर के भयो भन्ने खालका कुराहरू बारम्बार आइराख्दाखेरि चाहिँ हामीले त्यसलाई चिर्नका लागि यो कामहरू गरेका छौँ र यसलाई चाहिँ हामीले A to Z राखेका छौँ र अब प्रतिवेदन पुस्तिका पनि तयार भइसकेको मैले अघि पनि जानकारी दिएको छु र केही दिन पछाडि हामी त्यसलाई विमोचन गर्नेछौँ र यो रकमहरू पनि त्यसमा परिसकेको छ। किनभने हामीले अस्ति नै यो कन्फर्म भइसकेको तिहार भनौँ न दसैँको तत्काल पछाडि नै हुने भन्ने कुराहरू थियो, तर पनि अलिकति यो ढिलोहरू भइराख्दाखेरि त्यो सबै कुराहरू हामीले समावेश गरेछौँ। यति आजको दिनसम्मको चाहिँ योसम्म चाहिँ हामीले समावेश गरेछौँ। अबदेखि उताको चाहिँ हामीले अन्य तरिकाले चाहिँ प्रतिवेदनहरू पेस गर्ने पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु र
हामीले 21 सदस्य जब त हामीलाई कोभिडले समस्याग्रस्त बनायो त्यतिखेर हाम्रो एपिएफमा सूर्य धमला हुनुहुन्थ्यो अनि यति आरसिओ सर टङ्का दुलाल लगायत चाहिँ हामी वडा अध्यक्ष नवीन सरको सक्रियतामा चाहिँ एपिएफमै बसेर हामीले चाहिँ जुन एउटा क्याम्पलाई चाहिँ कसरी शान्ति सुरक्षा माया बनाउने कोरोनाबाट चाहिँ कसरी चाहिँ सुरक्षित राख्ने भन्ने समयमा हाम्रो चाहिँ एउटा भोलिन्टियरहरू पनि हामीले चाहिँ सिडब्ल्युटी हाम्रो सिएमसीको नेतृत्वमा चाहिँ अगाडि बढाएका थियौँ भने त्यसमा 109 जना चाहिँ हाम्रो स्वयंसेवकहरू तयार गरेका छौँ। त्यसले हामीले यो क्याम्पहरू सिल गरेर त्यतिखेरदेखि अहिलेसम्म पनि बचाइराखेका छौँ भने अर्को कुरा चाहिँ त्यस पछाडि जुन चाहिँ यो एउटा 21 सदस्य चाहिँ कोरोना भाइरस रोकथाम तथा विपद व्यवस्थापनहरू गठन गरेर चाहिँ जुन यो समयलाई चाहिँ एकदमै यो भोकमारीको समयलाई चाहिँ कसरी चाहिँ एउटा जनताहरूलाई साथ दिने हाम्रो भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति सिबिएसहरूको तर्फबाट भन्ने कुरामा चाहिँ त्यो व्यवस्थापन समिति बनेर अहिलेसम्म आउँदाखेरि त्यहीबाट चाहिँ धानिरहेका छौँ। र डाक्टर साहबले भन्नुभएको जस्तो यो चाहिँ पर्मानेन्ट होइन, यो हामीले अस्थायी रूपमा गठन गरेको। त्यो अस्ति नै नेपाल सरकारले लकडाउन खुला गर्दाखेरि नै हामीले यो विघटन गर्नुपर्ने हो। तर नेपाल सरकारले पनि लकडाउन खुला गरे तापनि फेरि थप निषेधहरू चाहिँ फेरि पनि पटक गर्दै आउनुपर्ने बाध्यताहरू आयो सङ्क्रमणको जटिलताले गर्दा भने हाम्रो पनि त्यसरी टाङ्गेर गएको मात्रै हो। र यो चाहिँ हाम्रो अस्थायी समिति हो, यसलाई चाहिँ विघटन गर्नेछौँ। र अझै पनि अब हामीसँग अलिक केही रकमहरू बाँकी छ त्यो कोभिडको समय, त्यसलाई चाहिँ हामीले एउटा सिएमसीको एउटा एकाउन्टमा चाहिँ राखेर चाहिँ त्यो एउटा जुन एउटा राष्ट्रिय ब्याङ्कमा राखेर त्यसबाट चाहिँ आएको प्रफिटले चाहिँ कोही भोका भएका नाङ्गा भएका कोही बिरामीले चिकित्सा भएका एम्बुलेन्स भाडा नभएकाहरूलाई त्यसको प्रफिटले पनि केही काम गरौँ भनेर एउटा फन्ड रेज पनि गर्ने कोसिसहरू पनि हामीले गरिरहेको कुरा म यही कुराहरू चाहिँ अवगत गराउँदै, तर यो चाहिँ हामी जस्ताको तस्तै हाम्रो जनताहरूलाई वितरण गर्ने जुन दाताहरूको सहायता छ त्यो के अरे सल्लाह छ, त्यही सल्लाह मुताबिक हामीले यसलाई वितरण गर्ने कोसिसहरू पनि गरिरहेको कुराहरू म यहाँलाई अवगत गराउँदै यो जटिल समयमा चाहिँ आज उपस्थित भएर जुन सहयोग गरिदिनु भएको छ यसको लागि धन्यवाद दिँदै अहिले क्याम्पमा अलिकति रेड जोन जस्तो देखिएको छ हाम्रो भुटानी शरणार्थीभित्र कोरोनाको। त्यो भएको कारणले गर्दा यो पनि म हजुरहरूलाई अपडेट गराउन चाहन्छु। र पटक मैले विभिन्न सङ्घ संस्थाहरू सरकारहरूसँग र हाम्रो जनताहरूलाई पनि यहाँबाट चाहिँ विभिन्न सरकारवाला व्यक्तित्वहरूसँग सङ्घ संस्थाहरूसँग पनि हामीले कुराहरू गरिरहेका छौँ। तर के गर्नु, अहिले विश्व नै हाहाकार मचिरहेको बेलामा हामी भुटानी शरणार्थीभित्र पनि अहिले पहिचान भएको र नभएको गरेर निकै मात्रामा चाहिँ अब सङ्क्रमितहरू देखिरहेको अवस्थाहरू छ। यो पनि म हजुरहरूलाई जानकारी गराउँदै सम्पूर्ण कुराहरू चाहिँ यो आजको यो जुन छलफललाई चाहिँ आजको यो एउटा आर्थिक हस्तान्तरणलाई चाहिँ जुन सफलतापूर्वक सुसम्पन्न गर्नका लागि जुन अतिथिज्यूहरूको उपस्थित भयो यहाँहरूलाई म सबैलाई क्रमश धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो एपिएफबाट जुन चाहिँ शान्ति सुरक्षाको लागि पालिदिनु भएको छ र क्यामेरामा डिके सर हाम्रो दाजु लगायत चाहिँ सेक्रेटरी सब सेक्रेटरी र सम्पूर्ण सिबिएसका मेम्बरहरू विपद व्यवस्थापनको मेम्बरहरू र सम्पूर्ण भुटानी सेना जो उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई म मरिमरि धन्यवाद दिँदै आजको यो हस्तान्तरण कार्यक्रम विधिगत रूपमा यहीँ अन्त्य भएको र केही दिन पछाडि हामी यसलाई प्लान गरेर यो वितरण गर्ने र त्यसको भिडियोहरू पनि हामी म बलराम सरसँग डाक्टर साहबसँग र डिपी सरसँग पनि सेयरहरू गर्नेछौँ र हामी युट्युबमा पनि अपलोडहरू गर्नेछौँ। कसरी वितरण गरेर विधिगत रूपमा भन्ने कुराहरू सबै गर्नेछौँ भन्दै यो प्रतिबद्धताहरू जनाउँदै यो जस्ताको तस्तै हामी काम गर्ने एकदम ट्रान्सपरेन्ट रूपमा काम गर्ने हामीले एउटा कोसिसहरू गरेका छौँ। यसमा हजुरहरूलाई कहीँ कतै केही लाग्यो भने मलाई फोन गरेर अथवा केही सोधीखोजी गरिदिनु भयो भने मलाई चाहिँ अप्ठ्यारो लाग्ने छैन भन्ने पनि म यो पनि जानकारी गराउँदै आजको यो हस्तान्तरण कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त।